नेपालवाद नेपाली तन्त्र र नेपाली राष्ट्रवादको बाटो हुँदै नेपाललाई पवित्र एकीकृत समृद्धिशाली विकसित शक्तिशाली बनाउनका लागि राष्ट्रिय मुक्ति आन्दोलन नेपालको चुनाव चिन्ह कलाकार भित्रको षट्कोणमा आफ्नो अमूल्य छाप लगाए जिताउनुहोस्। हाम्रा उम्मेदवारहरूलाई जिताएर नेपाललाई स्वर्णिम बनाउनुहोस्। नमस्ते, म माया तामाङ हो। तपाईँहरूले चाहिँ नि मलाई विजय गरिदियो भने म चाहिँ मेरो तलब भत्ता सबै सम्पूर्ण चाहिँ यो विकासको लागि म दिनेछु।